Bodhi Pariyatti, Class 3, Paper 1, Episode 24. Sponsored by Venerable Dr. Dhamma Vijaya Guruma, Nirvan Murti Bihar, Kimdol, Kathmandu. नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। बोधी टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै मङ्गल मैत्रीको कामना गर्न चाहन्छु। तपाईँ जहाँ जस्तो सुकै जुनसुकै अवस्थामा रहे पनि सुख शान्ति आनन्दका साथ आफ्नो जीवनलाई बिताउन सकोस् भन्ने पनि शुभ अपेक्षा शुभकामनाका साथ आजको कक्षा सुरु गर्न चाहन्छौँ। आजको जुन मुख्य विषयवस्तु अर्थात् कक्षाहरू सञ्चालन गर्नुभन्दा अगाडि पनि हामी फर्स्टमा चाहिँ के गर्छौँ त भन्दा पहिलो चरणमा गृह कार्य चेक गर्ने अथवा गृह कार्य जाँच गर्ने गर्छौँ है। त्यसो भएको कारणले अब पहिला हामी गृह कार्य चेक गर्नतर्फ नै लाग्छौँ है त। अब प्रश्नहरू चाहिँ तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। अनि क नम्बरमा थियो आर्य अष्टाङ्गिक मार्ग भनेको के हो भनेर क्वेसन थियो। अब आर्य अष्टाङ्गिक मार्ग भनेको 8वटा अङ्गले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ भनेर तपाईहरूले लेख्नु भएको छ भने चाहिँ यसको एन्सर मिल्छ। अझ यसमा चाहिँ आर्य भन्ने बित्तिकै चाहिँ उत्तम श्रेष्ठ पवित्र र 8वटा अङ्गले युक्त भएको यस्तो उत्तम मार्गहरूलाई नै आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ भनेर लेख्नुभयो भने तपाईँको प्रश्नको उत्तर मिल्यो है त। अनि ख नम्बरमा आर्य अष्टाङ्गिक मार्गलाई मध्यम मार्ग भनिन्छ किन? है आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ मध्यम मार्ग पनि भनिन्छ किनकि यसमा चाहिँ कुनै पनि पञ्चकाम विषयवस्तु पञ्च आरम्भन विषयवस्तुमा पनि नटाँसिने र शरीरलाई पनि एकदम दुःख कष्ट नदिइकन मध्यस्थता भाव शरीरलाई पनि हल्का भाव राख्ने भएको कारणले अथवा दुःख कष्ट नदिइकन ध्यान अभ्यास गर्ने शील पालनहरू गर्ने कार्य भएको कारणले गर्दा आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ मध्यम मार्ग भनेर पनि भनिन्छ। अनि त्यसपछि ग नम्बरमा मध्यम मार्ग किन अपनाइन्छ? मध्यम मार्ग अथवा आर्य अष्टाङ्गिक मार्ग किन अपनाइन्छ होला त? दुःखबाट मुक्ति हुनको लागि हैन संसार दुःख चक्रबाट मुक्ति हुनको लागि आफ्नो मनमा भएका लोभ रिस अहंकार घमण्डी जस्ता जुन मनका फोहोर मैलोहरू हटाउनको लागि मध्यम मार्ग अपनाइन्छ। यसरी लेख्नु भएको छ भने तपाईको प्रश्नको उत्तर मिल्यो है त। अर्को नम्बरमा छ शील भनेको के हो? यस अन्तर्गत कतिवटा मार्गाङ्गहरू पर्दछन्? अब शील भनेको चाहिँ सदाचार नियम जुन शरीरले गर्ने कार्यहरू र वचनले बोल्ने बोलीहरूलाई संयमित गर्नको लागि नै बनाएको नियमहरूलाई नै शील भनेर भनिन्छ। र शीलको मार्गाङ्गहरू चाहिँ 3 प्रकारका रहेका छन् जुन हुन् सम्यक वचन, सम्यक कर्मान्त र सम्यक आजीविका। यसरी लेख्नु भएको छ भने तपाईको प्रश्नको उत्तर मिल्यो है त।
यसरी मैले चाहिँ यही प्रश्नहरू तपाईँहरूलाई दिएको थिएँ होइन। तपाईँहरूले चाहिँ गर्नुभएको छैन भने पनि अब छिटो गर्नुहोस्, हाम्रो एक्जाम परीक्षा पनि नजिकै छ होइन। यदि तपाईँहरूले गरेर पनि यसमा मिलेको छ भने ठिक चिन्ह लगाउनुहोस्, नमिलेको रहेछ भने पनि नमिलेको ठाउँमा सच्याउनुहोस् है त भन्दै अब चाहिँ हामी आजको मुख्य पाठ्यवस्तु मुख्य विषयवस्तुतर्फ लाग्छौँ है। आजको कक्षामा चाहिँ समाधि मार्गङ्गमा पनि सम्यक समाधि भन्ने बित्तिकै चाहिँ यो चित्तको एकाग्रता, चित्तको चाहिँ स्थिरपनालाई नै समाधि भनेर भनिन्छ होइन र। मैले गत कक्षाहरूमा पनि तपाईँहरूलाई बारम्बार भनेकी छु, याद गर्नुभएको त छ होला नि। त्यसैले अब समाधिभित्र चाहिँ अब सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि भनेर यसै तीनवटा अङ्गहरू चाहिँ पर्दछ। के हुन्छ भन्दा सम्यक व्यायाम, सम्यक समाधि र सम्यक स्मृति भनेर यसै तीनवटा अङ्गहरू चाहिँ पर्दछन्। सम्यक समाधिभित्र जे होस् तीनवटा अङ्गहरू पर्दछन् भनेर चाहिँ तपाईँलाई याद कन्ठै आउनुपर्ने हुन्छ है। यो चाहिँ एक्जामको लागि पनि धेरै इम्पोर्टेन्ट छ है। अब त्यसो भए हामी जान्छौँ अब यो समाधि के भयो त समाधि होइन, अलिकति त्यसमा जान्छौँ है त हामी। समाधि भनेको यहाँ हेर्नुहोस् त, मनलाई बसमा राख्नु है, मनलाई बसमा राख्नु, एकाग्र गर्नु। अब हाम्रो मन त्यसरी एकचित्त एक स्थिर भएको छ कि छैन, हलचल बादल उफ्रेको जस्तो दौडेको जस्तो होइन, हलचल भइराख्ने हुन्छ हाम्रो मन। तर त्यस्तो हलचल मनलाई पनि बसमा राखेर एकाग्र गर्नु अथवा एउटै विषयवस्तुमा मनलाई कन्सन्ट्रेट गर्न सक्नुलाई नै सम्यक समाधि भनेर भनिन्छ। र सम्यक समाधिको पनि मार्गङ्गहरू चाहिँ 3 प्रकारका मार्गङ्गहरू रहेका छन् र त्यसैभित्र नै अब हामी जान्छौँ। फर्स्टमा चाहिँ के मार्गङ्ग रहेको छ त भन्दा सम्यक व्यायाम अर्थात् ठिक प्रयत्न। अब यो सम्यक व्यायामको पनि के रहेछन् त्यसको बारेमा अब हामी अलिकति डिटेलमा जान्छौँ है त। अब त्यसो भए सम्यक व्यायाम भनेको चाहिँ के रहेछ त है, यहाँ हेर्नुहोस् त। सम्यक व्यायाम भनेको ठिक प्रयत्न, ठिक व्यायाम। व्यायाम भनेको नै के हो त भन्दाखेरि अभ्यास गर्नु, मेहनत गर्नु, अभ्यास गर्नुलाई चाहिँ व्यायाम भनेर भनिन्छ। अब त्यो मेहनत गर्नु, अभ्यास गर्नु पनि सही तरिकाले ठिक तरिकाले गर्नुलाई चाहिँ सम्यक व्यायाम भनेर भनिन्छ। ठिक अभ्यास, ठिक मेहनत, सही मेहनत कस्तो होला अब त्यो हामी चाहिँ अब त्यसकै बारेमा जानेछौँ। 4 प्रकारका व्यायामलाई नै सम्यक व्यायाम भनिन्छ। अथवा यो व्यायाम ठिक मेहनत गर्नु, ठिक तरिकाले मेहनत गर्नु, ठिक तरिकाले अभ्यास गर्नु पनि 4 प्रकारका बाटोहरू रहेका छन्। अब त्यो 4 प्रकारका बाटो अथवा 4 प्रकारका व्यायाम अभ्यासहरूलाई नै सम्यक व्यायाम भनेर भनिने हुन्छ। र यसको प्रकारहरू चाहिँ 4 प्रकारका रहेका छन्। सम्यक व्यायामका प्रकारहरू चाहिँ कति प्रकारका रहेका छन् त? 4 प्रकारका। यो एकदमै इम्पोर्टेन्ट, तपाईँले धेरै सम्झिनुपर्ने, एक्जामको हिसाबले पनि र हाम्रो डेली लाइफमा पनि यो एकदमै सम्झिनुपर्ने कुराहरू हो है। अब हामी त्यो 4 प्रकारका व्यायाम चाहिँ के रहेछन् हेरौँ है त। फर्स्टमा छ सम्यक संयम प्रयत्न। मसँगै पढ्नुहोस् है तपाईँहरूले। सम्यक संयम प्रयत्न है। सम्यक संयम प्रयत्न भन्नाले चाहिँ के रहेछ त भन्दा अहिलेसम्म आफ्नो मनमा उत्पन्न नभएको अकुशल पाप कर्म उत्पन्न नगर्न कोसिस गर्नु। यो सम्यक संयम प्रयत्न भन्ने बित्तिकै सम्यक भनेको सही, संयम भन्ने बित्तिकै चाहिँ सही ठाउँमा चाहिँ मनलाई चाहिँ ठिक ठाउँमा राख्नको लागि कन्ट्रोल गर्नु अथवा प्रयत्न गर्नु, अभ्यास गर्नु, मनलाई उचित ठाउँमा राख्नको लागि अभ्यास गर्नु। अब कस्तो त भन्दाखेरि अहिलेसम्म आफ्नो मनमा उत्पन्न नभएको अकुशल पाप कर्म उत्पन्न नगर्न कोसिस नगर्नु भनेको हाम्रो मनमा अहिलेसम्म कसैलाई काटौँ, मारौँ होइन, चोरौँ होइन, व्यभिचारी कर्महरू गरौँ भनेर त्यस्तो अकुशल भावनाहरू, सोचाइहरू आएको छैन भने त्यो सोचाइहरूलाई चाहिँ आउनै नदिने, पापमय चित्तहरू आएको छैन भने चाहिँ त्यो पापमय चित्तलाई चाहिँ आउनै नदिने कि झनै मनलाई चाहिँ शान्त पारिराख्नु हो। यस्तो अभ्यास गर्नुलाई चाहिँ के भनेर भनिने रहेछ त? सम्यक संयम प्रयत्न भनेको बुझ्नु भएको छ। मनमा केही गरी पाप भावनाहरू आइरहेछ, कुविचारहरू आइरहेको छ,
नराम्रो विचारहरू चाहिँ आएको छैन, आइराखेको छ होइन कि आएकै छैन अहिलेसम्म। अरूलाई मारौँ काटौँ विभिन्न नराम्रो सोचाइहरू आएको छैन भने त्यस्तो सोचाइहरूलाई चाहिँ उत्पन्न नै नगर्नको लागि कोसिस गर्ने। यसरी चाहिँ यस्तो कोसिस गर्नु, यसरी मेहनत गर्नुलाई चाहिँ सम्यक संयम प्रयत्न भनेर भनिन्छ। त्यसैले तपाईँहरूको मनमा पनि अरूलाई मारौँ काटौँ भनेर मनमा आएको छैन भने, नराम्रो विचारहरूलाई चाहिँ आउनै नदिनको लागि कोसिस गर्नुभयो भने तपाईँको कोसिस चाहिँ सम्यक संयम प्रयत्न हुनेछ। बुझ्नुभयो है? त्यसो भए अब हामी अर्को जान्छौँ। अर्को यो के छ हेर्नुहोस् न, यहाँ के छ त? प्रहान प्रयत्न। प्रहान प्रयत्न है। प्रहान प्रयत्न के छ त भन्दा आफ्नो मनमा उत्पन्न भएको अकुशल पापमय विचारलाई प्रहान गर्नु। यसमा चाहिँ हाम्रो मनमा चाहिँ अब सधैँ राम्रो कुराहरू मात्रै आउँछ भन्ने छ त छैन नि है। कहिलेकाहीँ त कि विभिन्न मन भनेको चाहिँ पापस्मिङ रमति मनो भनेर भनिराखेको छ। भगवान् बुद्धले पनि त्यसरी नै भन्नुभएको छ। मनमा चाहिँ कुशल भावनाहरू आउनुभन्दा पनि अकुशल पापमय विचारहरू आउने, नराम्रो विचारहरू आउने बढी सम्भावना हुन्छ। धेरैतिर चाहिँ मनमा नराम्रो विचारहरू नै आइराख्ने हुनाले हामीले चाहिँ मनलाई एकदमै कुशल राम्रो विचारहरू उत्पन्न गर्नको लागि चाहिँ के गर्नुपर्छ त? ध्यान दिनुपर्छ, यसमा होस राख्नुपर्छ होइन र? त्यसैले अब यो प्रहान प्रयत्न भनेको के त भन्दा आफ्नो मनमा उत्पन्न भएको अकुशल पापमय विचारलाई प्रहान गर्नु। आफ्नो मनमा चाहिँ अरूलाई काटौँ मारौँ अर्काको चोरौँ, यो त मरे पनि हुन्थ्यो, यो कति उन्नति प्रगति गरेको, तिमीलाई त पखन म यसरी चाहिँ तिमीलाई चाहिँ पछार्छु भनेर मनमा विभिन्न किसिमका त्यसो नेगेटिभ फिलिङ्सहरू, नेगेटिभ भाइब्रेसनहरू, नेगेटिभ सोचाइहरू आएका छन् भने त्यो सोचाइहरूलाई चाहिँ के गर्दै पठाउनु त? प्रहान गर्नु भनेको हटाउनु, निकालेर फाल्नु। निकालेर फाल्नको लागि कोसिस गर्नुलाई नै प्रहान प्रयत्न भनेर भनिन्छ। बुझ्नुभयो? अब तपाईँको मनमा कसैलाई मारौँ काटौँ, तिनीहरूको चोरौँ, उनीहरूको नराम्रो होस् भनेर त्यस्तो भावनाहरू आएको छ भने त्यो भनेको तपाईँको कुशल भावना भएन। के भयो त? के कुशल हो? होइन है, अकुशल भावना भयो। यस्तो अकुशल भावना अकुशल सोचाइहरूलाई आएको छ भने हो यो त पाप हो, यसले आउनै दिनुहुन्न भनेर तपाईँले भित्रैदेखि त्यो कुराहरूलाई चाहिँ निकालेर पठाउनु भयो अथवा पाप विचारहरूलाई आउन दिनु भएन भने, मनमा बास गर्न दिएन भने त्यो समयमा तपाईँले के गर्नुभएको भयो त? प्रहान प्रयत्न गरिराख्नु भएको भयो। यसरी चाहिँ सही व्यायाम भनेको, सम्यक व्यायाम भनेको नै सही तरिकाले अभ्यास गर्ने हो। यसरी यस्तो तरिकाहरूले पनि अभ्यास गर्न सकिन्छ है त? ठिक छ? बुझ्नुभएको छ? हो, बुझ्नुभएको छ भने ठिक छ है। र अनि त्यसपछि चाहिँ अर्को भावना प्रयत्न। भावना प्रयत्न भनेको चाहिँ अहिलेसम्म उत्पन्न नभएको कुशल विचार उत्पन्न गराउनका निम्ति प्रयत्न गर्नु। यदि तपाईँको मनमा चाहिँ कुशल भावनाहरू नै अहिलेसम्म कुनै पनि कुशल भावना राम्रो विचारहरू आएको छैन भने अब राम्रो विचार जस्तो दान गरौँ, शील पालना गरौँ होइन, अरूलाई सहयोग गरौँ भन्ने यदि त्यस्तो विचारहरू आएको छैन भने अब के गर्नु पर्यो त? त्यस्तो विचारहरू ल्याउनको लागि कोसिस गर्नु पर्यो, मेहनत गर्नु पर्यो। त्यसरी कोसिस गर्नु, मेहनत गर्नुलाई चाहिँ भावना प्रयत्न भनेर भनिन्छ। बुझ्नुभयो? त्यसैले भावना प्रयत्न भनेको अब बुझ्नुभयो? हाम्रो मनमा अहिलेसम्म चाहिँ कुशल विचार केही गरौँ भन्ने नै आएको छैन। बिहारमा जाउँ भनेर पनि आएको छैन, पढ्यौँ पढौँ भनेर पनि मनमा त्यो विचार आएको छैन, दान गरौँ भनेर पनि मनमा त्यो विचार आएको छैन भने त्यस्तो समयमा चाहिँ ओहो म त अब मेरो लाइफ खेर जाने भयो, ध्यान गर्नुपर्छ, दान गर्नुपर्छ, शील पालनाहरू गर्नुपर्छ भनेर यसरी अभ्यास गर्नुभयो भने, मेहनत गर्नुभयो भने त्यस्तो मेहनत प्रयत्नलाई चाहिँ के भनेर भनिन्छ त भन्दा भावना प्रयत्न भनेर भनिन्छ। बुझ्नुभयो नि है? ठिक छ? र अब त्यसो भए अब हामी अर्को प्रयत्नमा जान्छौँ, अनुरक्षण प्रयत्न है। अनुरक्षण प्रयत्न यहाँ हेर्नुहोस् त के प्रयत्न छ? अनुरक्षण प्रयत्न। अब यसमा चाहिँ हेर्नुहोस्, यहाँ पनि हेर्न सक्नुहुनेछ, उत्पन्न भइसकेको कुशल कर्मलाई रक्षा गर्न प्रयत्न गर्नु। उत्पन्न भइसकेको कुशल कर्मलाई रक्षा गर्नको लागि पनि प्रयत्न गर्नुलाई अनुरक्षण प्रयत्न भनेर भनिन्छ।
भनेको मतलब हाम्रो मनमा चाहिँ ओहो मैले परिधि पढ्नु छ भनेर अब अहिले जस्तो तपाईँहरूले परिधि पढिराख्नु भएको छ, हेरिराख्नु भएको छ टिभी मार्फत, यसरी ध्यान अभ्यास गर्नुपर्छ भनेर दिनदिनै ध्यान अभ्यास गरिराख्नु भएको छ र यसलाई कन्टिन्यू निरन्तर गर्नुपर्छ भन्ने भावना लिएर निरन्तर गर्नुपर्छ, ध्यान गर्नुपर्छ, पढ्नुपर्छ। मेरो मनमा एकचोटि त त्यस्तो भावना आइसक्यो, तैपनि जिन्दगीभरि नै यो भावनाहरू, यस्तो परियति अध्ययनहरू गर्नुपर्छ, शील पालन गर्नुपर्छ भनेर तपाईँले मनलाई त्यो क्षेत्रतिर लगाएर मेहनत गर्नुभयो भने, प्रयत्न गर्नुभयो भने त्यस्तो प्रयत्नलाई, त्यस्तो मेहनतलाई चाहिँ के भनेर भनिन्छ त भन्दा अनुरक्षण प्रयत्न। अनुरक्षण भन्ने बित्तिकै नै उत्पन्न भइसकेको कुशल कर्मलाई चाहिँ के गर्नु पर्यो त? जगाइराख्नु पर्यो। त्यो कुशल कर्महरूलाई चाहिँ वृद्धि गर्दै गर्दै आफ्नो जीवनलाई साकार बनाउनको लागि गरिने प्रयत्न हो। यसैले प्रयत्न भनेको अर्थात् यो सम्यक व्यायाम भनेको नै मेहनतहरू अथवा सही मेहनतहरू, सही व्यायाम अभ्यासहरू चाहिँ 4 प्रकारका रहेका छन्। तपाईँहरूले नाम याद भयो त? अब भएन होला है अलिकति, फेरि एकचोटि म नाम भन्छु है त। यहाँ पनि तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। 1 नम्बरमा छ सम्यक संयम प्रयत्न है, 2 नम्बरमा छ प्रहान प्रयत्न, 3 नम्बरमा छ, यहाँ हेर्नुहोस् त के छ 3 नम्बरमा भन्नुहोस् न? हो 3 नम्बरमा भावना प्रयत्न र 4 नम्बरमा अनुरक्षण प्रयत्न भनेर यसरी प्रयत्न पनि मानसिक रूपबाट गरिने अभ्यासहरू, मानसिक रूपबाट गरिने मेहनतहरू चाहिँ जुन सम्यक व्यायाम भनेर छ त्यो चाहिँ कति प्रकारको रहेछ त? 4 प्रकारको रहेको छ, होइन र? हो है। अब यो सबै यस्तो मानसिक चेतनाहरू वृद्धि गर्दै जानाले हाम्रो चित्त चाहिँ के हुन्छ त? मनलाई चाहिँ बसमा राख्न सकिन्छ अथवा मनलाई एकाग्र गर्न सकिन्छ। यहाँ पनि हेर्नुहोस् न, यो समाधिकै अङ्गहरू भएको भएर समाधि भनेको नै के हो त? मनलाई बसमा राख्नु। यहाँ छ नि त होइन, हेर्नुहोस् त, मनलाई बसमा राख्नु, त्यसपछि एकाग्र गर्नु हो भनेपछि यो अभ्यासहरू चाहिँ हामीले मानसिक रूपमा नै यस्तो अभ्यासहरू गर्नाले अर्थात् सम्यक संयम प्रयत्न, प्रहान प्रयत्न, भावना प्रयत्न र अनुरक्षण प्रयत्न गर्नाले चाहिँ हाम्रो मन चाहिँ स्थिर हुँदै आउने, कन्सन्ट्रेट हुँदै आउने हुन्छ है त। यो बुझ्नु भएको छ भने अब हामी अर्को सम्यक स्मृति है, अर्को पार्ट चाहिँ सम्यक स्मृति। यो चाहिँ के हो त? कहाँबाट आएको छ त? समाधि अङ्गको आर्य अष्टाङ्गिक मार्गको नै शील त सकिसक्यो, समाधिको नै यहाँ सम्यक स्मृति भनेर यसबाट आएको छ। र अब यसमा हेरौँ सम्यक स्मृति भनेको नै के रहेछ त? अब सम्यक स्मृतिमा हेर्नुहोस् है त, जागृत सजग सतर्कता होस राख्नु है, त्यसलाई चाहिँ सम्यक स्मृति भनिन्छ। अर्थात् प्राणीहरूको विशुद्धि, शोक तथा कष्टबाट मुक्त हुनको लागि र ज्ञान तथा निर्वाण प्राप्तिका लागि सम्यक स्मृति चाहिन्छ। अर्थात् सम्यक स्मृति भनेको चाहिँ के हो त भन्दा सही स्मृति, होस भइराख्नु, हर क्षण हर बखत चाहिँ होस भइराख्नु, सतर्क भइराख्नु, जागरुक भइराख्नुलाई नै सम्यक स्मृति भनेर भनिन्छ। बुझ्नुभयो? सम्यक भन्नाले सही स्मृति भनेको हर क्षण हर पल चाहिँ होस गरिराख्नु। जस्तो अब अहिले तपाईँहरू टिभी मार्फत यो क्लासहरू हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ, यही समयमा नै अब तपाईँले म चाहिँ अहिले परिधि कक्षा पढ्दैछु, त्यसमा पनि यो विषय चाहिँ पढिराखेको छु, अहिले आर्य अष्टाङ्गिक मार्गको पनि सम्यक स्मृतिमा पढ्दैछु भनेर त्यसमा होस राखेर पढ्नुभयो भने त्यही हो सम्यक स्मृति। किनकि यो सही ठाउँ पनि छ, स्मृति पनि मजाले तपाईँको भइराखेको छ, स्मृति पनि अथवा होसियारपूर्वक पनि हेरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ भने त्यसैलाई के भनिन्छ त भन्दा सम्यक स्मृति भनेर भनिन्छ। त्यसो भए अब यो सम्यक स्मृति पनि कसरी वृद्धि गर्ने त, होसियारीपूर्वक हामी कसरी रहने त भन्दा यसको पनि 4 प्रकारका स्टेपहरू रहेका छन् अथवा 4 प्रकारका चाहिँ यसको ब्रान्चेसहरू रहेको छ है। अब यहाँ छ कायेनुपस्सन, कायानुपस्सन, काया भन्ने बित्तिकै शरीर हो र पस्सन भन्ने बित्तिकै हेर्नु भनेको शारीरिक गतिविधिमा सतर्क हुनु वा होस राख्नु। अर्थात् यो चाहिँ हिँडेको छ भने हिँडिराखेको छु, बोलिरहेको छ भने बोलिरहेको छु होइन, सुनिरहेको छ भने सुनिरहेको छु, खाइरहेको छ भने खाइरहेको छ भनेर हाम्रो यो शरीरले गर्ने एक्टिभिटिजहरूमा, शरीरले गर्ने गतिविधिहरूमा हर क्षण हर बखत चाहिँ यो गर्दैछु त्यो गर्दैछु भनेर होस राख्नुलाई नै कायेनुपस्सन भनेर भनिन्छ। शारीरिक गतिविधिलाई होस राख्नु।
अब हर क्षण हर गति बसेको टाइममा बस्दैछु, पढेको टाइममा पढ्दैछु, उठेको टाइममा उठ्दैछु, लेखेको टाइममा लेख्दैछु, खाएको टाइममा खाँदैछु भनेर होस राख्यो भने, होस राख्न सक्यो भने त्यो टाइममा हाम्रो चाहिँ अकुशल नै छिर्दैन कि मनमा नराम्रो भावनै आउँदैन। किनकि जे काम गरेछ त्यसमा मात्रै होस राखिराख्यो भने त्यो नराम्रो भावना आउँछ त? आउँदैन नि। हो, त्यसैले कायनुपसन भनेको नै शारीरिक गतिविधिमा चाहिँ सतर्क हुनु अथवा होस राख्नु, होसियारी भएर गर्नु भन्ने अर्थमा बुझ्नुभयो है। र अर्को छ ओइदनानुपसन। ओइदनानुपसन भनेको हाम्रो शरीरमा चाहिँ हुन्छन् ओइदनाहरू हैन। कहिले चाहिँ सुखद फिलिङ्स हुन्छ, कहिले दुःखद फिलिङ्स हुन्छ हैन। कहिले चाहिँ सुख पनि होइन दुःख पनि होइन जस्तो चाहिँ त्यस्तो आभास अथवा त्यस्तो महसुसहरू हुन्छ नि हैन। त्यस्तो महसुस हुँदाखेरि पनि सुख भएको छ भने मलाई अहिले चाहिँ सुख भइरहेछ, हो ठिक छ, मेरो लाइफमा मेरो मनमा पनि सुख भइरहेछ, शरीरमा पनि कुनै रोगसोग नभएकोले सुखद भइरहेछ। त्यसैले त्यो सुखद हुँदा पनि त्यही सुखदको अनुभूतिलाई चाहिँ होसियारी भएर त्यसलाई ग्रहण गर्ने, त्यसलाई चाहिँ स्मृतिपूर्वक हेर्ने। यदि दुःखद भइराखेको छ, टेन्सन भइरहेको छ भने ल मेरो मनमा अहिले चिन्तना आइरहेछ, टेन्सन भइराखेको छ, अथवा सुख पनि होइन दुःख पनि छैन भने मेरो मनमा अहिले केही पनि छैन भनेर होसियारी भएर एकचित्त भएर त्यसमा मात्रै हेर्नुलाई चाहिँ ओइदनानुपसन अर्थात् सुखद दुःखद क्षणहरूमा चाहिँ होस राखिराख्नु। यसमा मात्रै होस राख्नाले पनि मन चाहिँ के हुन्छ त? कन्सन्ट्रेट हुन्छ, समाधि एकचित्त भएर आउने हुन्छ कि छलछल हुन्छ? हुँदैन है, एकचित्त भएर आउने हुन्छ। त्यसो भए बुझ्नुभयो ओइदनानुपसन भनेको? बुझ्नुभयो? ठिक छ है, बुझ्नुभएको छ भने त्यसो भए अब हामी जान्छौँ चित्तानुपसन। अब चित्तानुपसन भनेको हामीसँग हाम्रो मनमा त चित्त भन्ने छ, त्यसैले चित्त भयो। अनि पसन भनेको हेर्नु अथवा आफ्नो मनमा के चलिरहेछ, कस्तो विषयवस्तुहरू आइरहेछ अथवा के मनको स्ट्याटस चाहिँ अवस्था के छ, मनको मानसिक स्थिति मानसिक क्रियाकलापहरूमा होस राख्नुलाई नै चित्तानुपसन भनेर भनिन्छ। अब मनमा त एक प्रकारको एउटा न एउटा गतिविधि, एउटा न एउटा सोचाइहरू त हरेक पटक आइरहेको हुन्छ कि हुँदैन? कि तपाईँहरूको हुँदैन? हुन्छ नि है। बगेको खोला जस्तो, बगेको नदी जस्तो यो मनभित्र मानसिक तरङ्गहरू बगे हुन्छ कि हुँदैन त? हुन्छ नि, होइन र? हो, त्यस्तै गरेर मनभित्र त अनगिन्ती सोचाइहरू बगिराखेका हुन्छन्। त्यस्तो सोचाइहरूमा पनि होस राख्न सक्नु, त्यस्तो विचारहरूमा पनि कुशल भयो भने कुशल, अकुशल भयो भने अकुशल होइन, अथवा राम्रो वा नराम्रो त्यसमा होस राखेर बस्नुलाई नै चित्तानुपसन भनेर भनिन्छ। र यसरी बस्दाखेरि पनि हाम्रो मन चाहिँ स्थिर हुँदै शान्त हुँदै आउने हुन्छ, कन्सन्ट्रेट एकाग्र हुँदै आउने हुन्छ, होइन त? तपाईँहरूले यस्तो गर्नुभएको छैन भने यस्तो घरमा प्र्याक्टिस गरेर हेर्नुहोस् है त। र अनि अर्को छ धम्मानुपसन। धम्मानुपसन भनेको चाहिँ विचार धारणा स्वभाव धर्महरूमा होस राख्नु। जस्तो अब विचार, यो धम्मानुपसन भनेको नै यो पञ्च इन्द्रियले लिने विषयवस्तुहरू भयो अथवा विभिन्न विषयवस्तुको कारण बढ्दो चाहिँ एक प्रकारको भावनाहरू कुराहरू खेलिराख्छन्। हो, त्यस्तो विचार, त्यस्तो धारणा, त्यस्तो मानसिक स्वभाव धर्महरूमा पनि होस राखेर ध्यान अभ्यास गर्नु अथवा होस राखेर स्मृतिपूर्वक बसिराख्नुलाई नै धम्मानुपसन भनिन्छ है। अनि यो धम्मानुपसनले पनि के गर्छ त? यसले पनि हाम्रो चित्त स्थिर गर्नको लागि, चित्त चाहिँ सफा गर्नको लागि, चित्तलाई चाहिँ बलियो अथवा स्वच्छ मनलाई स्वच्छ बनाउनको लागि चाहिँ एकदमै हेल्प गरेको हुन्छ। एकदमै मोस्ट अफ दि इम्पोर्टेन्ट चाहिँ यो के हो त भन्दाखेरि अङ्गहरू हो, होइन त? बुझ्नुभएको छ है। त्यसैले अब यसबाट के बुझ्नुहोस् त तपाईँहरूले भन्दाखेरि सम्यक स्मृति भनेको सही स्मृति, सही तरिकाले चाहिँ होसियारीमा बस्नु, स्मृतिपूर्वक बस्नु हो। र यसको पछि अङ्गहरू कति प्रकारका रहेका छन् त? 4 प्रकारका, होइन त? अब भन्नुहोस् त के हो? नामहरू सरसर्ती भन्नुहोस् त। हो है, एक त पूर्व कायनुपसन, ओइदनानुपसन, होइन? अनि त्यसपछि अर्को के? चित्तानुपसन। र त्यसपछि लास्टमा के हो त? हो, धम्मानुपसन भनेर यसरी 4 प्रकारका पसन अर्थात् 4 प्रकारले चाहिँ हेर्ने तरिकाहरू छन्, जुन चाहिँ होसपूर्वक होसियारी भएर हामीले त्यो एक्टिभिटिजहरू, त्यो मानसिक चेतनाहरू, जुन शारीरिक चेतनाहरू, जुन ओइदनाका कुराहरूलाई त्यसरी हेर्न सक्यौँ भने हाम्रो चित्त चाहिँ एकाग्र स्थिर हुँदै जाने, होइन, र सफा हुँदै जाने हुन्छ अनि समाधि वृद्धि हुँदै जाने हुन्छ है। र अनि त्यसपछि अर्को एउटा के छ त? अब
यो समाधिकै अर्को एउटा लास्टको अङ्ग चाहिँ के हो त सम्यक समाधि अर्थात् ठिक एकाग्रता। यहाँ हेर्नुहोस् त, सम्यक समाधि अर्थात् ठिक एकाग्रता। अब यसरी यो सम्यक व्यायाम गर्दै आइसकेपछि अनि त्यसपछि सम्यक स्मृति राख्दै आइसकेपछि बिस्तारै बिस्तारै अब झन्झट झन्झट चाहिँ के बढ्दै जान्छ त चित्तको एकाग्रता अनि चित्तको चाहिँ स्थिरता, चित्तको मनको चाहिँ शुद्धता बढ्दै जाने हुन्छ, होइन त? कि अशुद्धता बढ्दै जाने हुन्छ त? होइन नि है, शुद्धता बढ्दै जाने हुन्छ। र अनि त्यसपछि लास्टमा सम्यक समाधि भनेको चाहिँ कुशल राम्रो चित्तको एकाग्रतालाई नै सम्यक समाधि भनिन्छ। अनि कुशल भाइब्रेसन मात्रै चित्तमा आउने हुन्छ अनि शुद्धताको क्षण मात्रै आउने हुन्छ। अनि त्यही कुशल शुद्धताको पनि एकाग्र चित्त चाहिँ स्थिर एक ठाउँमा बसिराख्ने अवस्थालाई नै समाधि अर्थात् सम्यक समाधि भनेर भनिने हुन्छ। र यही सम्यक समाधि अर्थात् त्यसपछि चाहिँ यो ध्यानको लेभलहरू प्रथम द्वितीय तृतीय चतुर्थ ध्यान सम्यक समाधिद्वारा नै प्राप्त हुन्छ। अनि ध्यानका ध्यान अङ्गहरू नै प्राप्त हुँदै जाने हुन्छ। जस्तो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर यसरी ध्यान अङ्गहरू वृद्धि हुँदै हुँदै एकदम समाधियुक्त भएर चाहिँ त्यो व्यक्ति एकदमै शुद्ध व्यक्तिको रूपमा हुन जाने अथवा शुद्ध व्यक्ति, शुद्ध मन भएको, शुद्ध पवित्र मन भएको व्यक्तिको रूपमा चाहिँ हुन जाने हुन्छ। बुझ्नुभयो त? अब त्यसैले अब समाधि मार्गाङ्ग अर्थात् यो समाधिभित्र चाहिँ यसरी तीनवटा कुराहरू रहेका हुन्छन्। त्यसको बारेमा आज हामीले पढ्यौँ। कस्तो लाग्छ तपाईँहरूले बुझ्नुभएको छ? यो अलिक गहन विषय छ, यसको बारेमा डिटेल्समा त हाम्रो अब पछि हुने हाम्रो यो परिधि यो 3 क्लासमा त होइन, अन्य पछिको 5 क्लास होइन 7-8 क्लासमा त यसको पुरा डिटेल्समा नै तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अहिलेको कक्षामा चाहिँ हामीले सिम्पली अर्थहरू मात्रै अथवा त्यसको डेफिनेसन जस्तो मात्रै पढेका हौँ है त। र आजको कक्षामा चाहिँ तपाईँहरूले अब मुख्य बुझ्नुपर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि समाधि चाहिँ आर्य अष्टाङ्गिक मार्गको चाहिँ दोस्रो मार्गाङ्ग हो। र यो मार्गाङ्गमा चाहिँ सम्यक व्यायाम, सम्यक स्मृति र अर्को के हो त सम्यक समाधि भनेर यो तीनवटा मार्गाङ्गहरू पर्दछन्। र त्यसमा पनि अब सम्यक व्यायामभित्र कतिवटा चाहिँ हाँगाहरू छन् त, यसको अभ्यासहरू गर्ने कतिवटा तरिकाहरू छन् त 4वटा है। यहाँ हेर्नुहोस् त, त्यो सम्यक व्यायामहरू चाहिँ 4 प्रकारका छन्। यहाँ चाहिँ सम्यक संयम प्रयत्न एउटा, दोस्रोमा चाहिँ प्रहान प्रयत्न, तेस्रोमा भावना प्रयत्न र अर्को चाहिँ अनुरक्षण प्रयत्न भनेर यसरी 4वटा प्रयत्नहरू रहेका छन्, 4वटा अभ्यास गर्ने तरिकाहरू रहेका छन्। यसलाई बिर्सिनु भएन, कण्ठ गर्नुपर्ने हुन्छ यो है। अनि त्यसपछि अर्को चाहिँ सम्यक स्मृतिमा पनि 4वटा नै स्मृति होस राख्ने तरिकाहरू चाहिँ 4वटा नै रहेका छन्। त्यो चाहिँ के हुन् त? अब अघि मैले भनिसकेको छु, याद छ? 1 नम्बरमा के हो त कायेनुपस्सेन, 2 नम्बरमा ओइदनानुपस्सन, 3 नम्बरमा के हो चित्तानुपस्सन, अनि 4 नम्बरमा धम्मानुपस्सन भनेर यसरी 4 प्रकारका रहेका छन्। र अर्को चाहिँ सम्यक समाधि हो। यसरी समाधिका 3वटा मार्गाङ्गहरू पनि हामीले आजको कक्षामा पढेर सक्यौँ। बुझ्नुभएको छ त तपाईँहरूले? अब म चाहिँ तपाईँहरूलाई गृह कार्यहरू दिन्छु। यो गृह कार्यहरू चाहिँ तपाईँहरूले गरेर हाम्रो टिभी स्क्रिनमा हेरिराख्नु भएको मेल आइडीमा मेल गरिदिनुहोस् ल, मेल गरेर पठाउनुहोस्। यसरी यो प्रश्नहरू मैले दिएको छु। यो प्रश्नहरूको उत्तरहरू चाहिँ तपाईँहरूले हाम्रो टिभी स्क्रिनमा देखिराख्नु भएको मेल आइडीमा मेल गर्नुहोस् भन्दै तपाईँहरूले यतिन्जेल शान्तपूर्वक होइन एकदम इच्छा उत्सुकताका साथ कक्षामा बसिदिनु भयो, क्लासहरू हेर्नुभयो, अध्ययन गर्नुभयो होइन। तपाईँहरूलाई त्यसैले धेरै धेरै धन्यवाद, साधुवाद। र जुन आफूले क्लासमा बस्नु भएर अध्ययन गर्नुभयो र पुण्य सञ्चयहरू गर्नुभएको छ, कुशल क्षणहरू कुशल चित्तहरू चाहिँ वृद्धि गर्नुभएको छ। यो कुशल चित्त कुशल क्षणहरूको प्रभावद्वारा तपाईँहरूको जीवनमा कहिले पनि दुःखदहरू नआओस्, मङ्गलमय होस्, आफूले आँटेका सोचेका कार्यहरू पनि सिद्धि हुँदै जाओस् भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। भवतु सर्वमङ्गलम्।
Bodhi Pariyatti, Class 3, Paper 1, Episode 24. Sponsored by Venerable Dr. Dhamma Vijaya Guruma, Nirvan Murti Bihar, Kimdol, Kathmandu.